आजबाट नयाँ वर्ष 2080 साल सुरु। नेपाल भ्रमणका लागि 181 चिनिया पर्यटक। काठमाडौँमा विमानस्थलमा पञ्चे बाजाले गरियो स्वागत। कांग्रेसकी कम्युनिस्ट जन्मियो भन्ने ठाउँमा स्वर्णिम वाग्लेलाई बोकेर आएको रवि लामिछानेको भनाई। तनहुँ 1 मा डाक्टर स्वर्णिम वाग्लेलाई समर्थन गर्ने गोविन्दराज जोशीको प्रतिबद्धता। ढाका कुमारलाई हटाएपछि आफूलाई सांसद नबनाएकोमा राजसपाका मेघ आले असन्तुष्ट। मेयर बालेनको कदमले राम्रो सन्देश नदिएको सरकारकी प्रवक्ताको भनाई। अयोग्य लडाकुलाई सहयोग गर्ने सरकारको निर्णय खारेज गर्न माग गरियो। 3 मन्त्री र 1 राज्य मन्त्री पायौं। अब उपनिर्वाचन पछि सरकारमा जान्छौं। बैठकमा शेखर गगनको ब्रिफिङ। 5000 को जिम्मा लिएको होइन, राजनीतिक प्रतिवाद मात्र गरेको हुँ, अदालतलाई प्रचण्डको जवाब। नागरिकले आफ्नै सपनाको मलामी जानुपर्ने अवस्था आएको गगन थापाको भनाई। डिभोर्सको मुद्दा चल्दा चल्दै यौन शोषण गरेको आरोपमा न्यायाधीश गिरीमाथि पत्नीको अर्को जारी। सरकार र मिटर ब्याजी पीडितको वार्ता भङ्ग। संघर्ष समितिले आन्दोलनलाई निरन्तरता दिने। प्रकाश सपुतको गीत सकम्बरीमा अभावले पनि मान्छेलाई कहाँसम्म पुर्याउँछ त भन्ने सन्देश। मोबाइलमा रेलको भिडियो बनाउन लाग्दा गुजरातमा 1 नेपालीको मृत्यु। बेसरी पेट दुख्यो भनेर अस्पताल आएका वृद्धको पेटमा भेटियो रक्सीको बोतल। ब्यागेज ह्यान्डलिङ गर्ने नेवानीका कर्मचारीलाई दिन थालियो गोची नभएको पोसाक। बाजुराका 1 बालकमा कालाजार भेटियो। थप 106 जनामा कोरोना संक्रमण पुष्टि। डडेलोका कारण वायु प्रदूषण बढ्दो, सम्भव भएसम्म घर बाहिर ननिस्कन वातावरण विभागको आग्रह। टिभीको रिमोट जत्रै कुकुर गिनिज बुकमा नाम लेखायो। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2080 साल वैशाख 1 गते शुक्रबार, इस्वीसम्म 2023 अप्रिल 14 तारिक। यसैगरी आज वैशाख कृष्ण नवमी तिथि पनि रहेको छ। आजबाट सुरु भएको 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हरेक नकारात्मक शक्तिहरूलाई 2079 मै छाडेर सकारात्मक उत्साह र ऊर्जा लिएर अगाडि बढौँ। सबैलाई सधैँ सुख होस्, स्वास्थ्य र समृद्धिको कामना व्यक्त गर्न चाहन्छौँ। यहाँले दिनु भएको माया कहिल्यै पनि घट्ने छैन भन्ने आशामा पूर्ण विश्वस्त रहेका छौँ। समाचारमा प्रवेश गरौँ। दर्शकबिन सदा चाहिँ आज पनि देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, उपनिर्वाचन विशेष समाचारहरू, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। आजबाट सुरु भएको नववर्ष 2080 साल मनाउन नेपाल आएका 181 चिनिया पर्यटकको प्रसङ्गबाट। चीनबाट नेपाल भ्रमणका लागि 181 चिनिया पर्यटकहरू काठमाडौँ आइपुगेका छन्। नेपालीहरूको नयाँ वर्ष पूर्व सन्ध्यामा हिजो बिहिबार 181 जनाको समूह विमान चार्टर गरेर काठमाडौँ आइपुगेका छन्। चिनिया पर्यटकहरूलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती, नेपालका लागि चिनिया राजदूत छेनसङ लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पञ्चे बाजा सहित स्वागत गरेका छन्। हिमालय एयरलाइन्सको विमान चार्टर गरेर 181 जना चिनिया पर्यटकहरू नेपाल भ्रमणमा आएका छन्। उनीहरूको करिब 7 देखि 10 दिन नेपालमा विभिन्न पर्यटकीय गन्तव्यहरूमा घुम्ने योजना रहेको छ। 181 चिनिया पर्यटकलाई स्वागत गरेपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै नेपालको पर्यटन क्षेत्रमा चिनिया पर्यटक आउने ढोका खुलेको बताएका छन्। मन्त्री किरातीले कोरोना महामारीको कारण लामो समय नेपालमा समूहमा घुम्न प्रतिबन्ध खुल्ला हुनु, नेपाल र चीनसँगको सम्बन्ध विस्तार भएको बताएका छन्। उनले नेपालको पर्यटन क्षेत्रको विकासको लागि चीनको योगदानको प्रारम्भ भएको पनि उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तनहुँ 1 राजनीतिक रूपमा चेतनशील र क्रियाशील क्षेत्र भएको बताएका छन्। घर घरमा बच्चा जन्मिँदा समेत कांग्रेस जन्मियो कि कम्युनिस्ट भनेर चर्चा हुने ठाउँमा डाक्टर स्वर्णिम वाग्लेलाई बोकेर पार्टी मैदानमा खडा भएको उनको भनाइ रहेको छ। तनहुँ 1 राजनीतिक रूपमा असाध्यै चेतनशील अथवा राजनीतिक रूपमा क्रियाशील ठाउँ हो। हिजो बिहिबार तनहुँको आबु खैरेनीमा आयोजित चुनावी सभामा बोल्दै लामिछानेले भने घर घरमा मान्छेहरू छोरा जन्मियो कि छोरी भन्ने
भन्ने भन्दा पनि कांग्रेस जन्मियो कि कम्युनिस्ट जन्मियो भनेर भनिने राजनीतिक रूपमा असाध्यै घोलिएको ठाउँमा हामी स्वर्णिम वाग्लेलाई बोकेर आएका छौं। उनले आफ्नो पार्टी कसै विरुद्ध नरहेको भन्दै गरिबी, अशिक्षा, भ्रष्टाचार र व्यथिति विरुद्ध भने दुश्मन भएको बताए। उनले आफ्नो पार्टी आम नागरिकको मित्र भएको उल्लेख गर्दै देश बनाउन पनि आग्रह गरेका छन्। सभापति रवि लामिछानेले घुस खाने मान्छे शानले हिँडेको देखेर आफूलाई लाज लागेको तर्क दिएका छन्। उनले भने कुनै पनि मान्छेले घुस खायो भन्दा पनि त्यो शानले हिँड्न सकेको देखेर मलाई लाज लाग्छ। म आफ्नो शिर झुकाउँछु। घुस खायो रे तर शानले अनुहार देखाएर नाक देखाएर हिँडेको छ, त्यो भन्दा लज्जाको विषय के हुन सक्छ, उनले प्रश्न गरेका छन्। भ्रष्टाचारको विरोध गरेर राजनीतिलाई नयाँ ढंगले लान नसके दुर्भाग्य हुने उनले बताए। नेपालको राजनीतिक दलमा कस्ता कस्ता विवादहरू आए, अडियो र भिडियो रेकर्डहरू बाहिरिए, तर दलहरूले ती नेताहरूलाई कारबाही गर्नुको सट्टा पूजा गरेर राखेका छन्, संरक्षण दिएर राखेका छन्। हामीले घण्टा गनेर 72 घण्टा भित्र कारबाही गरेर देखाइदियौं, यो सबैलाई लागू हुनेछ। उनले आगामी निर्वाचनपछि आफ्नो पार्टीले सरकार बनाउने दाबी गरेका छन्। हामीलाई यो निर्वाचन धेरै महत्त्वपूर्ण रहेको छ। यो निर्वाचनको परिणामले 5 वर्षभित्र हामी आफैले सरकार बनाउन सक्ने कुराको जनाउ घण्टी बजाउँछ। गत निर्वाचनमा चितवन 2 ले दिएको सन्देशले 20 घण्टी वाहकहरू संसदमा प्रवेश गरिसकेको पनि उनको भनाइ रहेको छ। तनहुँको क्षेत्र नम्बर 1 मा हुने उपचुनावमा पूर्व कांग्रेस नेता गोविन्दराज जोशीले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेलाई समर्थन गर्ने भएका छन्। कांग्रेससँग सहमति हुन नसकेपछि राजसपासँग हिजो भएको वार्तामा जोशीले सो प्रतिबद्धता जनाएका छन्। हिजो भएको वार्तामा राजसपाको तर्फबाट सभापति रवि लामिछाने, तनहुँ 1 का उम्मेद्वार वाग्ले, राजसपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी तथा केन्द्रीय सदस्य दीपक बोहरा रहेका थिए। जोशीको तर्फबाट उनी सहित छोरा दीपक राज जोशी रहेका थिए। उक्त वार्तामा सहभागी एक नेताले स्वर्णिमलाई निशर्त समर्थन गर्ने प्रतिबद्धता जोशीको आएको बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष एवं 12-2 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार उपेन्द्र यादवले जातीयता र साम्प्रदायिकताको नारा दिनेहरूबाट सचेत रहन आग्रह गरेका छन्। 12 को करैयामा बिहिबार आयोजित जनता दर्शन कार्यक्रमलाई सम्बोधन गर्दै जसपा अध्यक्ष यादवले जातीय र साम्प्रदायिक नारा लगाएर समाजमा हिंसा भड्काउन खोज्ने तत्त्वहरूलाई भोट मार्फत जवाब दिन पनि आग्रह गरेका छन्। उनले भने जातीयताको कुरा गरेर जनतालाई भड्काउने र सामाजिक एकता र सद्भाव बिथोल्नेहरूबाट सावधान रहनुपर्छ। यसले कसैलाई पनि हित गर्दैन। परिवर्तनकामी शक्तिहरूको कठोर सङ्घर्ष तथा मधेस विद्रोहकै कारण आज देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था आएकाले यसको रक्षा गर्नु सबैको जिम्मेवारी भएको उनले बताएका छन्। संघीयता विरोधी शक्तिहरू विभिन्न नाममा सल्बलाई रहेकाले आम जनता सचेत हुनुपर्नेमा जोड दिँदै अध्यक्ष यादवले भने प्राप्त उपलब्धिहरूको रक्षा गर्न तथा बाँकी अधिकारहरूको सुनिश्चितताका लागि सङ्घर्ष गर्नु आवश्यक रहेको छ। त्यसैले झुटा भरम फैलाएर मिठा सपना बाँड्ने तत्त्वहरूको पहिचान गरौं। उनले मधेस विद्रोहकै प्रतिफलले गर्दा देशमा संघीयता आएको र विभिन्न नाममा मधेसी जनतासँग गरिने विभेदहरूको अन्त्य भएको चर्चा गरेका छन्। ढाका कुमार श्रेष्ठलाई सांसद पदबाट हटाएर बिन्दवासिनी कमसकारलाई सांसद बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयले उक्त पार्टीभित्र असन्तुष्टि देखिएको छ। निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा ढाकापछि दोस्रो नम्बरमा आफ्नो नाम रहेको कारण आफू सांसद बन्नुपर्ने भन्दै केन्द्रीय सदस्य मेघ आले असन्तुष्ट बनेका छन्। आलेले आफ्नो असन्तुष्टि भए पनि यसलाई मुद्दाका रूपमा अघि नबढाउने बताए। पार्टीभित्रै सङ्घर्ष गर्ने कुरा हो उनले भने, तर पार्टीले जनमानसमा राम्रो गर्दैछ, चुनावको माहौलमा समझदारी गरेर जाने कुरा हो। उनले निर्वाचन आयोगमा उजुरी लिएर जाने कि नजाने भन्ने निष्कर्षमा नपुगेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन अघि समानुपातिकको बन्द सूचीमा समावेश हुनुहुने रोलक्रम निर्धारण गर्न पार्टी सदस्यहरू बीच मतदान गराएको थियो। उक्त सूचीमा आदिवासी जनजाति पुरुष कलिस्टरमा ढाकाराम श्रेष्ठ पछि आलेको नाम रहेको थियो। नेपाल सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले काठमाडौँ महानगरका मेयर बालेन शाहको कदमले जनमानसमा राम्रो सन्देश नगएको बताएकी छिन्। बिहिबार मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री शर्माले सिंहदरबार लगायत ठाउँको फोहोर उठाउन नदिने मेयर बालेनको कदम उनको पदीय दायित्व विपरीत भएको बताएकी छिन्। कानूनले फोहोर मैला व्यवस्थापन स्थानीय सरकारको अधिकारमा राखेकाले मेयर बालेनले कि कानूनी व्यवस्था परिवर्तन गर्न पर्ने नभए विद्यमान कानून अनुसार आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने मन्त्री शर्माको तर्क रहेको छ।
मानव अधिकार तथा शान्ति समाजले अयोग्य घोषित माओवादी लडाकुलाई 2 लाखका दरले सहयोग उपलब्ध गराउने सरकारको निर्णय तत्काल खारेज गर्न माग गरेको छ। बिहीबार सभामुख देवराज घिमिरेसँगको भेटमा समाजले सो आग्रह गरेको छ। शान्ति प्रक्रियाका क्रममा अनमिनले 4008 जना माओवादी लडाकुलाई अयोग्य घोषित गरेको थियो। छलफलका क्रममा समाजको प्रतिनिधि मण्डलले माओवादीको जनयुद्ध सुरु भएको दिनलाई जनयुद्ध दिवस भनी राष्ट्रिय दिवसका रूपमा मनाउने सरकारी निर्णय पनि खारेज गर्न माग गरिएको छ। छलफलमा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार गोविन्द खनाल, काठमाडौँ शाखा सभापति भगवान पुडासैनी सहभागी रहेका थिए। उनीहरूले शान्ति समाजका तर्फबाट सभामुखलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा संसदमा प्रस्तुत संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक पीडितलाई न्याय र पीडकलाई सजाय सुनिश्चित हुने गरी अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानून र सर्वोच्च अदालतको फैसला अनुरूप मानव अधिकार मैत्री बनाएपछि मात्र पारित गर्न आग्रह पनि गरिएको छ। नेपाली कांग्रेसले सरकारमा 9 मन्त्री र 1 राज्य मन्त्री लिएर सरकारमा सहभागी हुने भएको छ। यसअघि सत्ता गठबन्धन दलहरूबीच 8 मन्त्रालय मात्रै पाउने सहमति भएको थियो। तर अहिले सरकारमा जाँदा 9 मन्त्री र 1 राज्य मन्त्री लिएर सरकारमा जाने कांग्रेस नेता सुरेन्द्र आचार्यले जानकारी दिएका छन्। उनले भने कांग्रेसबाट अहिले 4 जना सरकारमा गइसक्नु भएको छ। अब 5 मन्त्री र 1 राज्य मन्त्री लिएर सरकारमा सहभागी हुने कुरा हिजोको बैठकमा शेखर गगनको ब्रिफिङ रहेको छ। पार्टीबाट सरकारमा जानेहरूको नाम लगभग तय भइसकेको पनि उनले जानकारी दिएका छन्। हिजोको बैठकमा आफूहरूको अडानको कारणले 3 मन्त्री र 1 राज्य मन्त्री पाउन सफल भएको डाक्टर शेखर कोइराला र गगन थापाको बैठकमा राखेको सुनाएका छन्। उनले वैशाख 10 को उपनिर्वाचन पछि मात्रै अब सरकारले पूर्णता पाउने समेत जानकारी गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र द्वन्द्वका क्रममा भएको 5000 जनाको हत्याको जिम्मेवारी आफूले नलिएको बताएका छन्। संविधानको मर्म र भावना विपरीत द्वन्द्वकालमा मारिएका सबैको जिम्मा विद्रोही पक्षले लिनुपर्छ भनेर निरन्तर प्रहार भएपछि राजनीतिक प्रतिवादका क्रममा प्रसङ्गवश अभिव्यक्ति दिएको उनको जिकिर रहेको छ। 2076 साल माघ 1 गते टुँडीखेलमा भएको एक सार्वजनिक कार्यक्रममा प्रचण्डले 17000 मारेर आएको आरोपको प्रतिवाद गरेका थिए। त्यस क्रममा उनले भनेका थिए, त्यो सत्य होइन, हिजोका सामन्त राज्यहरूले 12000 मारेका हुन्, मलाई 5000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर हिजो राज्यले मारेका 12000 को कुरा नहुने, त्यो पनि मेरै टाउकोमा हालियो भने न्याय हुने छैन। मैले सधैँ भन्ने गरेको छु, हिजोको युद्धमा भएका राम्रा नराम्रा कामका म जिम्मेवारी लिनेछु, म त्यसबाट भाग्न हुँदैन, तर नगरेको कामको दोष मलाई थुपार्नु भएन। त्यो अभिव्यक्तिलाई लिएर प्रचण्डले 5000 व्यक्ति मारेको नैतिक जिम्मेवारी लिने साबिती बयान दिएको र त्यसका आधारमा तत्काल प्रचलित कानुन बमोजिम पक्राउ गरी सजाय गर्नुपर्ने भन्दै सर्वोच्चमा रिट परेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकहरू आफूले देखेको सपनाको मलामी जानुपर्ने अवस्था सिर्जना भएको बताएका छन्। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले नागरिकमा ठूलो छटपटाहट, दिगदारी र आक्रोश भएको बताएका छन्। मानिसको मनमा सिर्जना भएको चञ्चलताको समाधान बेलैमा हुन नसके देशले झनै समस्या भोग्ने उनले बताए। महामन्त्री थापाले सपना बोकेर हुर्किरहेको कोही पनि नागरिकले आफ्नो सपनालाई मारेर हिँड्नुपर्ने अवस्था आएको प्रति सरकार र राजनीतिक दलहरू गम्भीर बन्नुपर्ने उनको भनाइ रहेको छ। महामन्त्री थापाले वैशाख मसान्तसम्म पार्टी भातृ संगठनहरूको विभाग बनाउने र पूर्णता दिने काम सम्पन्न गर्ने प्रतिबद्धता पनि जनाएका छन्। न्याय परिषदका न्यायाधीश भुवन गिरीमाथि कान्छी पत्नी आरती रावलले अर्को जाहेरी दर्ता गरेकी छिन्। उनले आफूमाथि श्रीमानले फेरि बलात्कार गरेको भन्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र कालीमाटीमा जाहेरी दर्ता गरेकी छिन्। 39 वर्षीय रावलले यसअघि गिरीमाथि वैवाहिक बलात्कार तथा घरेलु हिंसा गरेको आरोपमा जिल्ला प्रहरी कपिलवस्तुमा जाहेरी दिएकी थिइन्। सोही जाहेरीका आधारमा प्रहरीले गिरीलाई जिल्ला अदालत कपिलवस्तु मार्फत पक्राउ पूर्जी जारी गरेको थियो। गिरीलाई प्रहरीले मंगलबार काठमाडौँबाट पक्राउ कपिलवस्तु पठाइसकेको छ। पक्राउ पूर्जी जारी भइसकेपछि पनि गिरीले आफ्नै कोठामा आएर बलात्कार गरेको भन्दै राहुलले अर्को जाहेरी दिएकी हुन्। राहुलले जाहेरीमा उल्लेख गरे अनुसार गिरीले उनलाई फोन गरेर एकपटक जसरी पनि भेट्न आग्रह गरेका थिए। त्यसपछि उनीहरूको भेट सुन्दरा स्थित काठमाडौँ महलमा भएको थियो। भेटपछि आफ्नो मोबाइल समेत कब्जामा लिएर गिरीले मुद्दा फिर्ता लिन दबाब दिएको समेत राहुलको आरोप रहेको छ। आफूले नमानेपछि पछ्याउँदै गङ्गबु स्थित आफ्नो कोठामै आएको उनले बयान दिएकी छिन्।
सरकार र मिटर ब्याज पीडित बीचको वार्ता भङ्ग भएको छ। बिहिबार गृह मन्त्रालयमा भएको वार्ता सहमति नभएपछि दुई पक्ष बीचको वार्ता भङ्ग भएको छ। सरकारी वार्ता टोलीले आफ्ना मागहरू सम्बोधन गर्न नचाहेकाले वार्ता भङ्ग गरिएको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका प्रवक्ता निर्ग नवीनले जानकारी दिएका छन्। उनका अनुसार समितिले आन्दोलनलाई निरन्तरता दिने भएको छ। 5 दिनसम्म भएको वार्तामा सरकारी पक्षले पुरानै कुराहरू दोहोऱ्याएको भन्दै त्यसलाई स्वीकार गर्न नसकिने प्रवक्ता नवीनले बताएका छन्। गायक प्रकाश सपुतले नयाँ गीत सार्वजनिक गरेका छन्। सकम्बरी बोलको गीतमा प्रकाश आफ्नै स्वर शब्द र संगीत रहेको छ। स्वरमा प्रकाशलाई व्रता गन्धर्वले साथ दिएकी छिन्। अभावले मान्छेलाई के सम्म गराउन बाध्य बनाउँछ भन्ने गीतमा समावेश रहेको छ। श्रीमतीले छोरी मात्रै जन्माएको भन्दै बुवाले दोस्रो विवाह गरेपछि बहिनी र आमाको लालन पालनको जिम्मा आफ्नो काँधमा आएपछि एक युवती कसरी अवसरवादीबाट शोषणमा पर्छिन् भन्ने गीतबाट बताउन खोजिएको छ। अर्काको अभावमा खेलेर जिन्दगी बर्बाद बनाइदिनेहरू सहरका चोकचोकमा रहेको यथार्थलाई गीतले चित्रण गरेको छ। भिडियोमा प्रकाश स्वयंसँगै कुसुम शर्मा, सुनिल थापा लगायत कलाकारको अभिनय रहेको छ। मोबाइलमा भिडियो बनाउने क्रममा एकजना नेपाली युवाको भारतीय राज्य गुजरातमा मृत्यु भएको छ। टाइम्स अफ इन्डियाका अनुसार रेलको भिडियो बनाउन लागेका प्रकाश मङ्गल विगतको मङ्गलबार रेलको ठक्करबाट मृत्यु भएको हो। एक साता अघि कामको खोजीमा गुजरात पुगेका विकले पहिलो पटक रेल देखेपछि उत्साहित हुँदै भिडियो बनाउन लागेका थिए। उनको नेपालको ठेगाना स्पष्ट नखुलेको जानकारी प्राप्त भएको छ। बिहिबार दिउँसो सेती प्रादेशिक अस्पतालको मेडिकल वार्डमा धनगढी 14 का 61 वर्षीय जवान सिंह रोका मगर पुगे। उनी मेडिकल वार्डमा बेसरी पेट दुख्यो भनेर आएका थिए। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी मेघराज उपाध्यायका अनुसार उनलाई मेडिकल वार्डबाट तुरुन्तै छातीको एक्सरे गर्न पठाइयो। एक्सरे रिपोर्ट हेर्दा उनको पेटभित्र रक्सीको बोतल देखियो। बिरामी हिजो मात्र पेट दुख्यो भनेर चेकअप गर्न आउनु भएको थियो। एक्सरे पछि मात्रै बिरामी आफैले पेटमा बोतल छ भन्ने कुरा थाहा पाएको उनले बताएका छन्। मगरका अनुसार उनको पेटमा बोतल गएको 2-3 दिन जति भयो। मेडिकलमा सामान्य उपचार पछि पेट असाध्यै दुख्न थालेपछि उनी अस्पताल पुगेका थिए। मगरले अस्पताललाई साथीसँगै मदिरा सेवन गरेको र साथीहरूले नै पेटभित्र बोतल छिराइदिएको बताएका छन्। पेटभित्रको बोतल निकाल्न अपरेसन गर्ने वा उसै निस्किन्छ भन्ने तयारी भइरहेको पनि डाक्टरले बताएका छन्। अपरेसनका लागि अरू पनि मेडिकल जाँच हुन्छ। सबै तयारी पूरा गरेर बोतल निकाल्ने काम हुन्छ, सूचना अधिकारी उपाध्यायले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कुलदीप चन्दका अनुसार अस्पतालले आफन्तहरूको सहमतिमा उनको पेटभित्रको बोतल निकाल्न अपरेसनको तयारी गरेको जानकारी दिएका छन्। उनका अनुसार घटनाबारे सोधपुछ गर्दा बिरामीले आफ्नै कमजोरीले यस्तो घटना हुन पुगेको बयान दिएका छन्। ब्यागेज ह्यान्डलिङमा खटिने नेपाल एयरलाइन्सका कर्मचारीलाई गोजीरहित पोसाक दिन थालिएको छ। नेपाल वायु सेवा निगमले हिजो बिहिबार यसबारे जानकारी गराएको हो। यात्रुको ब्यागेज फुट्ने, चोरी हुने घटनाबारे यात्रुका गुनासा बढेसँगै नेपाल एयरलाइन्सले ब्यागेज ह्यान्डलिङ सेवा सुधारमा यस्तो कदम चलाएको छ। निगमका अनुसार अब एयरपोर्टमा कार्यरत कर्मचारीका लागि गोजी नभएको पोसाकको व्यवस्था गरिएको छ। अब ब्यागेज ओसार पसार गर्ने ट्रलीमा पनि बार र चेन लगाइएको छ। गर्मीयाम सुरु भएसँगै बाजुरामा कालाजारका बिरामी भेटिन थालेका छन्। हिमाली गाउँपालिका 3 बौडीका छपल थापाका 6 वर्षीय छोरा निमा छिरिङ थापालाई कालाजार देखा परेको जिल्ला अस्पताल बाजुराले जानकारी दिएको छ। लगातार 3 महिनादेखि बिरामी भई थला परेका थापाको स्थानीय स्वास्थ्य संस्थामा उपचार गर्दा निको नभएपछि बुधबार बेलुका जिल्ला अस्पतालमा भर्ना गरिएको थियो। उपचारका क्रममा बालकमा कालाजार रोग भेटिएको अस्पतालका सूचना अधिकारी निपराज गिरीले जानकारी दिएका छन्। उनका अनुसार बालकमा कालाजार का साथै कुपोषण पनि रहेको छ भने शरीरमा 2 पोइन्ट मात्र रगत रहेको छ। रगतको मात्रा कम भएकाले बालकलाई आइसियुमा राख्नुपर्ने भएपछि थप उपचारका लागि सुविधायुक्त अस्पताल पठाउने तयारी गरिएको सूचना अधिकारी गिरीले जानकारी दिएका थिए। गर्मीयाममा घर आँगन अगाडि हुने फोहोर र खाल्टोमा पानी जम्ने भएकाले लामखुट्टे लाग्ने र लामखुट्टेले टोकेपछि कालाजार रोग लाग्ने अस्पतालका निमित्त कार्यालय प्रमुख डाक्टर मिलन जोशीले जानकारी दिएका छन्। उनका अनुसार गर्मीमा कालाजार, डेङ्गु लगायत रोगको जोखिम बढ्ने गरेको छ। यो सँगै जिल्लामा कालाजारका बिरामीको संख्या 5 पुगेको छ। यसअघि कोल्टीमा 4 जनामा कालाजार भेटिएको थियो।
समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म पछिल्लो 24 घण्टामा थप 106 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1488 नमुना मध्ये 541 जनाको पीसीआर परीक्षण गर्दा 64 जना र 947 जनाको एन्टिजेन परीक्षण गर्दा 42 जना गरी 106 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोनाको सक्रिय संक्रमितको संख्या 435 पुगेको छ भने संस्थागत आइसोलेसनमा 27 जना, आइसियुमा 12 जना र भेन्टिलेटरमा 3 जना उपचाररत रहेका छन् भने हिजो मात्र 74 जना कोरोनाबाट निको भएर घर फर्किएका छन्। संक्रमण बढेसँगै स्वास्थ्य मन्त्रालयले कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन सबैलाई आग्रह गरेको छ। पछिल्लो केही दिन यता डढेलोका कारण काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा वायु प्रदूषण उच्च हुन थालेको छ। डढेलोका कारण उपत्यकाको वायुमण्डलमा दूषित हावा थुप्रिएको वन तथा वातावरण विभागले जानकारी दिएको छ। पश्चिमी क्षेत्रबाट प्रदूषित हावा उपत्यका आउँदा यहाँको मौसम खासै खुल्न सकेको छैन। विभागका महानिर्देशक शिवलाल तिवारीले जारी गरेको प्रेस विज्ञप्तिमा 12 पर्सा, चितवन लगायत देशभरका 140 स्थानमा लागेको डढेलोका कारण काठमाडौँ उपत्यका सहित देशको मध्य तथा पूर्वी भागमा वायुको प्रदूषण अत्याधिक बढेको पाइएको छ। विज्ञप्तिमा वायु प्रदूषणले बालबालिका, ज्येष्ठ नागरिक, श्वास प्रश्वासका बिरामी र मुटुका बिरामीलाई असर गर्ने भएकाले काम नपरेसम्म घर बाहिर ननिस्कन, निस्कनै परे मास्क तथा चस्मा लगाउन र सावधानी अपनाउन पनि आग्रह गरिएको छ। जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। 2.5 वर्ष उमेरको एउटा पोथी कुकुर संसारको सबैभन्दा सानो जीवित कुकुरको रूपमा गिनिज बुकमा नाम लेखाएको छ। गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सका अनुसार पल नामको सो कुकुर 9.14 सेन्टिमिटर अग्लो रहेको छ भने 12.7 सेन्टिमिटर लामो रहेको छ। पलको जन्म सन् 2020 को सेप्टेम्बरमा भएको बताइएको छ। यो कुकुर एउटा टेलिभिजनको रिमोट भन्दा पनि सानो आकारको रहेको छ र एउटा डलर नोट जत्तिकै लामो रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।